साथीहरू नमस्ते, हामी इङ्ग्लिस ग्रामर सिकाइको चरणमा छौँ। यो सिकाइ सबैको लागि उपयोगी हुने हुनाले यसलाई हामीले अल लेभल इङ्ग्लिस ग्रामर नामाकरण गरेका छौँ। आज हामी साइलेन्ट लेटरको बारेमा चर्चा गर्दछौँ। यसलाई नेपालीमा अनुच्चारित वर्ण भनिन्छ। अङ्ग्रेजी लेखाइमा केही अक्षरहरू लेखिन्छन् तर त्यसको उच्चारण गरिँदैन, अर्थात् लेखाइ र बोलाइमा भिन्नता हुन्छ। यस्तो भिन्नता हुँदाखेरि के शब्दहरूको के अक्षरहरूको उच्चारण छुट्छ र यसरी उच्चारण छुटेका अक्षरहरूलाई साइलेन्ट लेटर भनिन्छ, अर्थात् उच्चारण नभएका अक्षर अर्थात् अनुच्चारित वर्ण भनिन्छ। यो उदाहरण हेरौँ त, MESSAGE मेसेज अर्थात् मेसेज भन्ने गर्दछौँ हामी, तर यसको उच्चारण मेसिज हुन्छ। यसै गरी अर्को शब्द हेरौँ, BUSINESS बिजनेस, त यसको उच्चारण हामीले बिजनेस गरिराखेका हुन्छौँ तर यसको सही उच्चारण बिजनेस हुन्छ, यहाँ आई साइलेन्ट छ। अब हामी अङ्ग्रेजी वर्णमालाको ए कहाँ कहाँ साइलेन्ट रहन्छ त भन्ने विषयमा हेरौँ। BEAM बिम, साथीहरू यसलाई BEAM बिअम भन्नुपर्ने हो यससहित उच्चारण गर्दाखेरि। अब यसै गरी अर्को हेरौँ, BAN बिन, बिअन नभइकन बिन, BREAD ब्रेड, CLEAVE क्लिप, ESCH इच, HEAVE हिप, PECH पिच, TEACH टिच, TEAM टिम। यहाँनिर हामीले हेर्दाखेरि यी शब्दहरूमा ए लेटरको ए अक्षरको उच्चारण छैन, यहाँ ए लेटर साइलेन्ट रहेको छ। अब यसै गरी ए साइलेन्ट रहने अरू केही उदाहरण हेरौँ, BOAR बोर, BOAR बोर, COAL कुल, FLOAT फ्लोट, LOAN लोन। अब साथीहरू, ए लेटर साइलेन्ट हुने शब्दहरू हेरिसकेपछि अब हामी बी लेटर साइलेन्ट हुने अर्थात् बीको उच्चारण नहुने शब्दहरू हेरौँ। DUBT डेट, DOUBT डाउट, SUBTLE सटल, यी शब्दहरूमा बी लेटर साइलेन्ट रहेको छ। अब बी लेटर अर्थात् बी अक्षर साइलेन्ट रहने अरू केही शब्दहरू हेरौँ, BOMB बम, BOMB बम, CLIMB क्लाइम, COMB कम, CRUMB क्रम, DUMB डम। यसै गरी हनी कम, हनी कम, HONEY COMB हनी कम, LAMB ल्याम, LIMB लिम, NUMB नम, PLUMB प्लम, PLUMBER प्लम्बर। साथीहरू, हामीले दैनिक बोलचालमा PLUMBER प्लम्बर भन्ने गरेका हुन्छौँ, प्लम्बर प्लम्बिङ भन्छौँ तर प्लम्बर प्लम, SUCCUMB सकम, THUMBY थम्ब फम, TOMBY टुम, WOMBY उम। साथीहरू, बी साइलेन्ट हुने केही शब्दहरू हेऱ्यौँ हामीले। अब त्यही कन्डिसनमा बीको उच्चारण हुने केही शब्दहरू हेरौँ, OBTAIN अप्टेन्ड, PNUMBRA पेनुम्रा, यी शब्दहरूमा बी उच्चारण भएको छ। अब सी साइलेन्ट रहने शब्दहरू हेरौँ, खास गरी सी यदि के र क्यूको अगाडि आएको छ भने यो साइलेन्ट रहन्छ। एक अक्नलिज, ACKNOWLEDGE अक्नलिज, ACQUAINTANCE अक्वेन्टन्स, ACQUISE एक्विएस, ACQUIRE अक्वायर, ACQUIT अक्विट, BLACK ब्ल्याक, PICK पिक, QICK क्विक, STICK स्टिक। यी शब्दहरूमा सी के भन्दा अगाडि र क्यू भन्दा अगाडि आएको छ र यिनीहरू
सी को उच्चारण भएको छैन। अब यसैगरी हामी डी उच्चारण नहुने शब्दहरूको बारेमा चर्चा गर्दछौँ। साथीहरू, ग्रैंड सन भन्ने गरिन्छ, GRANDSON ग्रैंड सन भनिन्छ, तर ग्रैंड सन यहाँनिर डी को उच्चारण छैन, डी साइलेंट रहेको छ। ह्यान्डकर्चिफ नभनेर ह्यान्डकर्चिफ, ह्यान्डसम नभनेर ह्यान्डसम, स्यान्डविच नभनेर स्यान्डविच, ओइनज डेई यसमा पनि डी साइलेंट रहेको छ। अब तलका शब्दहरू हेरौँ, एन पछि आएको डी साइलेंट हुने शब्द हामीले यसभन्दा अगाडि हेऱ्यौँ, तर एन पछाडि आएको डी फेरि प्रोनाउन्सिएसन हुने, उच्चारण हुने, बोलिने शब्दहरू हेरौँ। एएनडी एन्ड, एचयुएसबिएनडी हजबन्ड, एसएनडी स्यान्ड, यी शब्दहरूमा फेरि डीको उच्चारण भएको छ। अब फेरि डीको उच्चारण नहुने अरू शब्दहरू हेरौँ। जी भन्दा अगाडि यदि डी आएको छ भने त्यो डीको पनि उच्चारण नहुने शब्दहरू छन्, यी शब्दहरू हेरौँ। बिआरआई डिजिई ब्रिज, बियुडिजिइटी बजेट, डिओडिजिई डज, इडिजिई एज, एफआरआइडिजिई फ्रिज, जिएडिजिइटी ग्याजिट, जिआरयुडिजिई ग्रज, एचइडिजिई हेज, केएनओडब्ल्युएलइडिजिई नलिज, LETGER लेजर, PLETGE प्लेज, प्लेज, WEGE वेज। साथीहरू, यी शब्दहरूमा जी भन्दा अगाडि आएको डी साइलेंट रहेको छ। यसै गरी अब यी साइलेंट रहने शब्दहरूको बारेमा हेरौँ साथीहरू। एजिई एज, बिएकेई बेई, बिआइटिई बाइट, बिआरइएटिएचई ब्रिथ, बिआरआइडिजिई ब्रिज, सिएएसएसइटिटिई कसेट, CHANGE चेन्ज, CLUE क्लु, COME कम, DANCE डान्स, DATE डेट। यी शब्दहरूमा टीको पछि आएको, सीको पछि आएको, एमको पछि, युको पछि, जीको पछि, एचको पछि, टीको पछि, केको पछि, जीको पछि आएका यी साइलेंट छ र यसको खासै नियम छैन। तर डिएटी डेटी भन्नुपर्ने, डान्सी भन्नुपर्ने, कमी भन्नुपर्ने, क्लुई भन्नुपर्ने, त्यस्तो नभएर क्लु, कम, डान्स, डेट भएको छ। यहाँ पनि ई साइलेंट छ। यसै गरी ई साइलेंट हुने अरू शब्दहरू डिआरआइभी ड्राइभ, एफआरएमई फ्रेम, जिएभी गेभ, जिएआरएएफएफई जिराफ, जिआरएभी ग्रेव, एचएटी हेट, एचआइटी हाइट, एचओपी हौ, केआइटी काइट, एलएकेई लेक, एलआइकेई लाइक, एलओभी लभ, एनएएमई नेम, पिएलएक्यूई प्लेक, एसएएमई सेम, एसआइटी साइट, एसएनएकेई स्नेक, टियुबी ट्युब, भिजिटिएबिआरई भेजिटेबल, डब्लुआरआइटी राइट। अब जीको उच्चारण नहुने शब्दहरू हेरौँ। यदि एनको अगाडि जी आएको छ भने त्यहाँ जी को सामान्यतया उच्चारण हुँदैन। एएलआइजिएन अलाइन, एएसएसआइजिएन असाइन, सिएएमपिएआइजिएन क्याम्पेन, सिएचएएमपिएजिएनई स्याम्पेन, सिओएलओजिएनई कलाउन, सिओएनएसएजिएन कन्साइन, डिएसएजिएन डिजाइन, एफओआरएजिएन फरेन, जिएनएएसएच नेस, जिएनएटी नेट, जिएनएडब्ल्यू न, जिएनएमई नौम, आरइएजिएन रेन, आरइएजिएन रिजाइन, आरइएसआइजिएन रिजाइन, एसआइजिएन साइन, एसओबिआरइएजिएन सोब्रिन। साथीहरू, यो जीको पछाडि यान अर्थात् यानको अगाडि जी आएका शब्दहरू हामीलाई सामान्यतया प्रोनाउन्स गर्न, उच्चारण गर्न डिफिकल्ट भइरहेको थियो, तर यसको सही उच्चारण के हो भन्ने बुझिसकेपछि यी शब्दहरूको उच्चारण गर्न अब डिफिकल्ट हुँदैन। यो भिडियोलाई तपाईँहरूले एकचोटि फेरि रिपिट गरेर पनि हेर्नुहोला। एक दुईपटक हेरिसकेपछि यस विषयमा तपाईँहरूलाई बढी स्पष्ट हुन्छ। अब तल दिएका शब्दहरू, केही शब्दहरू छन्, यी शब्दहरूमा
यन को अगाडि आएको जी को फेरि उच्चारण हुन्छ अघि हामीले यन को अगाडि आएको जी को उच्चारण नहुने शब्दहरु हेरौं फेरि त्यो सबै ठाउँमा त्यसैलाई जनरलाइज गरेर सबै त्यो नियम होइन अब यन को अगाडि आएको जी को उच्चारण हुन्छ एमएजी एनईटी म्याग्नेट सीओजी एनआईटी बी कोग्निटिभ एसजी एसआईजी एनईटी टीओआरई सिग्नेचर यहाँ जी को उच्चारण भएको छ यन को अगाडि आएको अब जी र याच को उच्चारण नहुने शब्दहरू हेरौँ बीओयुजीएचटी बट सीएयुजीएचटी कट डीएयुजीएचटीआर डटर डीआरयुजीएचटी ड्राउट ईआईजीएचटी एइट एफआईजीएचटी फाइट एचआईजीएच हाई एलआईजीएचटी लाइट एमआईजीएचटी माइट एनयुजीएचटी नट एनआईजीएचटी नाइट ओयुजीएचटी अट यसै गरी आरआइजिएचटी राइट एसआइजिएच साई टिएचओ आरओजिएच थर टिएचओयुजिएच दौ टिएचओयुजिएचटी थट टिएचआरओजिएच थ्रु डब्लुइआइजिएच ओई डब्लुइआइजिएचटी वेट यसरी जिएच दुईवटा शब्द अक्षरसँगै आएका छन् र यी शब्दहरूमा यो यी दुईवटा अक्षर साइलेन्ट रहेका छन् यिनीहरूको उच्चारण भएको छैन अब फेरि तलका शब्दहरू हेरौँ यी शब्दहरूमा जिएचसँगै आएको छ र यसको उच्चारण भएको छ डिओजिएचओयुएसई डग हाउस एफओजिएचओआरएन फगहन बिआइजिएचइएडी बिघेट यी शब्दहरूमा जी र एचको अलग अलग उच्चारण भएको छ अब जीको उच्चारण नहुने जीएचको उच्चारण नहुने जी र एचको उच्चारण हुने र जी र एचको एफ उच्चारण हुने शब्दहरू हेरौँ आरओयुजिएच रफ जीएचको उच्चारण यहाँ फ छ भएको छ टिओयुजिएच टफ एलएयुजिएच लाफ इएनओयुजिएच इनफ सिएयुजिएच कफ डिआरएयुजिएचटी ड्राफ्ट अब हामी एच को उच्चारण नहुने शब्दहरूको बारेमा हेर्दछौँ डब्लुएचएटी ओट यसलाई हामीले वाट भनिराखेका हुन्छौँ यो जनजीवनमा प्रयोग भइराख्ने शब्द हो यो वाट भनेर भन्छौँ तर यसको उच्चारण ओट डब्लुएचएन ओएन डब्लुएचइआरई ओय डब्लुएचटिएचइआर ओद डब्लुएचआइसिएच विच डब्लुएचआइएलई वाइल डब्लुएचआइटी वाइट डब्लुएचवाई वाइल यसै गरी साथीहरू याच उच्चारण नहुने अरू केही शब्दहरू हेरौँ एचइआइआर ए एचओएनइएसटी अनिस्ट एचओएनओयुआर अन एचओयुआर आउ अब सीको पछि आएको याच हेरौँ यो सीको पछाडि यदि याच आएको छ भने यो पनि सामान्यतया अनुच्चारित नै रहन्छ साइलेन्ट रहन्छ एसिएचई एक एएनसिएचओआर एङ्क एआरसिएच इओएलओजिआई आर्कियोलोजी एआरसिएचआई टिसिएच आर्किटेक्ट एआरसिएचआईभिएस आकाइभ सिएचएओएस केएस सिएचएआरएसिटिआर क्यारेक्टर सिएचएआरआइएसएमए करिज्मा सिएचइएमएसिएएल केमिकल यसै गरी साथीहरू थप शब्द हेरौँ सी एचको उच्चारण नहुने सीको पछि आएको एचको उच्चारण नहुने थप शब्दहरू सिएचइएमआइएसटी केमिस्ट सिएचइएमओटिएचई आरएबिवाई किमोथेरापी सिएचएलओआरएनई क्लोरिन सिएचओआईआर कय सिएचओएलईआरए कलेरा सिएचओआरडी कर्ड सिएचओआरयुजिआरएपिएच करियोग्राफ सिएचओआरयुएस करस सिएचआरआईएसटीआईएएन क्रिश्चियन सिएचआरआईएसटीएमए क्रिसमस सिएचआरओएमई क्रोम इसिएचओ इकौ एकौ एमएसिएचएनआइसी मेकानिक एमइसिएचएनआइसिएएल मेकानिकल एमइसिएचए एमइएलएन सिएचओएलवाई मेलाङ्कली मेलाङ्कली साथीहरू यसै गरी सीको पछाडि आएको उच्चारण नहुने याचको अरू थप उदाहरण हेरौँ एमओएनएआरसिएच मोनाक एमओएनएआरसिएचवाई मोनाकी ओआरसिएचइएसटिआरए आकिस्ट ओआरसिएचआइडी आकिट पिएसवाइसिएचआइसी साइकिक एससिएचइएमई
स्कीम, एसईएचओएल स्कूल, एसटीओएमएसीएच स्टम, टीसीएचएनआईसीएल टेक्निकल, टीसीएचएनआईक्यूई टेक्निक, टीसीएचएनओएलजीआई टेक्नोलॉजी। यसै गरी जी पछि आउने एच पनि प्राय अनुचारित रहन्छ। के उदाहरणहरू हेरौँ। जीएचएसटीएलवाई गास्टली, जीएचओएसटी गोस्ट, जीएचओयुएल गुल। अब आर पछि आउने एचलाई हेरौँ। यो आर पछि आउने एच पनि साइलेंट नै रहन्छ। आरएचआईएनओसीईआरओएस राइनोसर्स, आरएचवाईटीएचएम रिदम। यहाँ आर पछि आएको एच साइलेंट रहेको छ। अब आई उच्चारण नहुने एउटा मात्र शब्द बियुएसआईएनईएसएस, बियुएसआईएनईएसएस बिजनेस भयो। अब जे को उच्चारण नहुने दुईटा शब्द एमएआरआईजेयुएएनए, यसको उच्चारण म्याराना, एमएआरआईजेयुएएनए म्याराना, यसको गाँजा एमएआरआईजेयुएएनए म्याराना। अर्को शब्द जेएलएपिएनओ हाई हाई हेल्पेइन्यू, यसको उच्चारण। अब यसै गरी अर्को शब्द एनको अगाडि आउने के को उच्चारण हुँदैन। अब के को उच्चारण नहुने केही शब्दहरू हेरौँ। केएनएपी न्याप, केएनई नी, केएनईएल निल, केएनईएलएल निल, केएनईडब्ल्यू न्यू, केएनआईसिकेईआरएस नेकर्स, केएनआईएफ नाइफ, केएनआईजीएसटी नाइट, केएनआईटीटीआईएनजी निटिङ, केएनओबी नोब, केएनओसिके नोब, केएनओटी नोट, केएनओडब्ल्यू नौ, केएनओडब्ल्यू एलईडीजी नलेज, केएनओडब्ल्यू एन नौन। साथीहरू अब एल उच्चारण नहुने शब्दहरूको बारेमा हेरौँ। बिएएलएम बाम, सिएएलएफ काफ, सिएएलएम काम, सिएचएलके चट, सिओयुएलडी कुड, एफओएलके फक, एचएएलएफ हाफ, पिएएलएम पाम, पिएसएएलएम साम, एसएचओयुएलडी सुट, टिएएलके टक, डब्ल्युएलके वाक, डब्ल्युओयुएलडी उड। अब एलको उच्चारण हुने शब्दहरू हेरौँ। एएलएमएसटी अलमोस्ट, अघि हामीले एमको अगाडि आएको ए साइलेंट पढेका थियौँ, डीको अगाडि आएको एल पनि साइलेंट पढेका थियौँ। बिओएलडी बोल्ड, बियुएलके, अघि हामीले के को अगाडि आएको एल साइलेंट पढेका थियौँ, बियुएलके बल्क, यहाँ एलको प्रोनाउन्सिएसन हुन्छ। एफएलडी फाउल्ड, एचओएलडी हाउल्ड, एमओयुएलडी मौल्ड, एसओएलडी सौल, एसयुएलके सल्क। अब साथीहरू अर्को हेरौँ। चारवटा अक्षर एएएएलएलवाई सँगै आएको छ भनेदेखि सुरुको ए र एलको उच्चारण हुँदैन। एआरटिआइएसटिआइसिएलएलवाई आर्टिस्टिकली, सिआरआइटिआइसिएलएलवाई क्रिटिकली, एलओजिआइसिएलएलवाई लजिकली, एमयुएसआइसिएलएलवाई म्युजिकली, पिएचवाईएसआइसिएलएलवाई फिजिकली, आरओएमएनटिआइसिएलएलवाई रोमेन्टिकली, एसटिआइसिएलएलवाई स्टोकली। अब एमको उच्चारण नहुने अर्को शब्द हेरौँ। एमएनई एमओएनआइसी निमोनिक, यहाँनिर यो एमको उच्चारण हुँदैन। अब एनको उच्चारण नहुने शब्द हेरौँ। यदि शब्दको अन्त्यमा एमभन्दा पछाडि एन आएको छ भने त्यो एन चाहिँ साइलेंट रहन्छ। एयुटियुएमएन आटम, सिओएलयुएमएन कोलम, सिओएनडिएमएन कन्डेम, डिएएमएन डेम, एचओएमएन हिम, एसओएलइएमएन सोलम। अब ओको उच्चारण नहुने शब्दहरू हेरौँ। सिओएलओएनएल कर्नल, यसलाई कर्नेल भनिन्छ हामीले सामान्य बोलीचालीको भाषामा, तर यसको लेख्दाखेरि सिओएलओएनएल कर्नल। पिओएलएलयुटिआइओएन पल्युसन, हामी पोल्युसन भन्छौँ तर यसमा ओ साइलेंट रहन्छ, पल्युसन। एसओएलयुटिआइओएन सल्युसन, सोलुसन होइन सल्युसन। अब
पी साइलेंट होने अरु केही शब्दहरु हेरौं पी पछाडि यदि एन आएको छ भने पी साइलेंट रहन्छ पीएनयू एमएटीआईसी न्यूमेटिक पीएनयू एम पीएनयू एमओएनआईए न्यूमोनिया अब यदि पी भन्दा पछाडि एस आएको छ भने पनि पी साइलेंट रहन्छ साथीहरु यी शब्दहरु हेरौं पीएसएएलएम साम पीएसयूडीओ स्यूडो पीएसयूडीओएनओएम स्यूडोनिम पीएसवाई सीएचआई एटीआरआईएसटी साइकाइटिस्ट पीएसवाई सीएचओ साइको पीएसवाई सीएचए पीएसवाई सीएचआई एटीआरवाई साइकाइट्री पीएसवाई सीएचओ एलोजीवाई साइकोलॉजी पीएसवाई सीएचओ टीएचईआरएपीवाई साइकोथेरापी पीएसवाई सीएचओ एसआईएस साइकोसिस यो पी भन्दा पछाडि एस आएको छ र पी पूर्ण रूपमा साइलेंट छ साथीहरु अब पी साइलेंट हुने अर्को एउटा शब्द छ आरसीआईपीटी रिसिट आरसीआईपीटी रिसिट यसलाई रिसिप्ट भन्ने गरिन्छ तर रिसिट आरसीआईपीटी रिसिट यसमा पी साइलेंट रहेको छ अब पी साइलेंट रहने अरु केही शब्दहरु हेरौं सीओयूपी कु सीओयूपी कु सीयूपी बीओ एआरडी कबर्ड आरएएसपी बीईआरआरवाई राजबेरी यसमा पनि पी साइलेंट रहेको छ यी शब्दहरुमा अब पीएच को उच्चारण फ हुने शब्दहरु हेरौं ईपीआई पीएचएएनवाई ईपीफनी पीएआरएजीआरएपीएच प्याराग्राफ पीएच आई एलओ एसओपीएचवाई फिलोसफी एसओपीएचओ एमओआरई सफम टीएलपीएचओ यानी टेलिफोन अब यदि आरको अगाडि स्वर वर्ण अर्थात भवेल र पछाडि व्यञ्जन वर्ण अर्थात कन्सोनेन्ट छ भने आरको उच्चारण हुँदैन आर साइलेंट रहन्छ यहाँनिर हेरौँ त साथीहरू एआरएम आम बिआईआरटीएच बर्ड बिओएआरडी बर्ड बीआरजीआर बगर एआरएन अन एफआरसी फस जीआईआरएल गल एसएचओआरटी शर्ट बीआरबी भब अब साथीहरू अर्को बुझ्नुपर्ने कुरा अङ्ग्रेजी भाषामा यो आरको उच्चारण चाहिँ लगभग 75% चाहिँ साइलेंट रहन्छ एकदम थोरै गर्नुपर्दछ तर अमेरिकन अङ्ग्रेजीमा आरको उच्चारण अलिकति बढी छ ब्रिटिस इङ्ग्लिसमा अलिकति कम छ यस कुरालाई अलिकति हामीले ध्यान दिनुपर्छ यहाँ हेरौँ त बिटिटिआर बेटर यहाँ आरको उच्चारण हुँदै नहुने चाहिँ होइन तर यसमा 65-70% जति साइलेंट रहन्छ थोरै उच्चारण एकदम थोरै नजानिदो किसिमले यसको उच्चारण गरिन्छ बिआरओटिएचइआर ब्रदर बियुटिसिएचइआर बुचर बियुटिटिइआर बटर डिआरबिआर ड्राइभर एफएटिएचइआर फादर जिआरएमएमएआर ग्राम एमओएनएसटिआर मन्स्टर एमओटिएचइआर मदर एसएसटिआर सिस्टर एसयुजिआर सुगर बिओटिइआर भाउटर डब्लुएटिआर वाटर यसै गरी यसको उच्चारण नहुने अरू यसको उच्चारण नहुने शब्दहरू हेरौँ यदि आई र एल को बिचमा एस आएको छ भने यसको उच्चारण हुँदैन एआइएस एलई आइल आइएसएलएनडी आइलन्ड आइएसएलई आइल आइएसएलटी आइलिट यहाँनिर आई र एल को बिचमा एस आएको छ र यसको उच्चारण छैन अब टी को उच्चारण नहुने शब्दहरू हेरौँ यदि टी सिएच सँगै आएको छ भने टी को उच्चारण हुँदैन टी अनुच्चारित रहन्छ साथीहरू बिएटिसिएच ब्याच यहाँ टिसिएच सँगै आएको छ बियुटिसिएचइआर बुचर सिएटिसिएच क्याच एमएटिसिएच म्याच एससिआरएटिसिएच स्क्र्याच एसएनएटिसिएच स्म्याच डब्लुएटिसिएच वोच डब्लुआइटिसिएच विच यसै गरी एसटिइएन सँगै आएको छ भने पनि टीको उच्चारण नहुने शब्दहरू हेरौँ एफएसटिएन फासन यहाँ टीको उच्चारण छैन जिएलआइएसटिएन ग्लिसन एलआइएसटिएन लिसन हामीले बुझेकै शब्द हो लिसन बारम्बार प्रयोग हुने शब्द हो एलआइएसटिएन लिसन यहाँ टी साइलेन्ट छ यसै गरी फास्टनमा पनि
टी साइलेंट ग्लिसन में पनि टी साइलेंट छ। अब अर्को हेरौं एसटीएलई सँगे आएको छ भने पनि टी को उच्चारण हुँदैन। एपीओएसटीएलई अपसल, बीआरआईएसटीएलई ब्रिसल, बीयूएसटीएलई बसल, सीएएसटीएलई कसल, एनएएसटीएलई नेसल, आरयूएसटीएलई रसल, टीएचआईएसटीएलई थिसल, डब्ल्यूएचआईएसटीएलई विसल, डब्ल्यूआरईएसटीएलई रेसल। यसमा पनि एसटीएलई चारवटा शब्द सँगै आएका छन् र टी को उच्चारण भएको छैन। यसै गरी साथीहरू एफ पछि टी आएको छ भने पनि टी को उच्चारण हुँदैन। यहाँनिर हेरौँ ओएफटीएन अफन, ओएफटीएन अफन सामान्यतया अफटन भन्ने गरिन्छ, अफन, एसओएफटीएन सफन, एसओएफटीएन सफन। अब केही शब्दहरू हेरौँ त्यसमा टी साइलेन्ट रहेको छ। सिएचआरआई एसटिएमएएस क्रिसमस, डिपियुटी डिपो, एमओआरटी जिएजी मर्गिज मगिज, यसमा पनि टी साइलेन्ट रहेको छ। यसै गरी यु साइलेन्ट रहने शब्दहरू हेरौँ, बिआइएसयुआइटी बिस्किट, बियुआइएलडी बिल्ड, यु साइलेन्ट छ, बियुआइएलडिआइएनजी बिल्डिङ, बियुआइएलटी बिल्ड, सिओएलएलइएजुई कलेग, डिआइएलओजी डाइलग, डिआइएसजिआइएसई डिस्गाइज, जिओएआरडी गार्ड, जिएसई जिएसएस गेस्ट, जिएसटी गेस्ट, जिआइडिएनसी गाइडन्स, जिआइडी गाइड। अब यसै गरी अरू शब्दहरू हेरौँ जहाँ यु साइलेन्ट रहेको छ, जिआइएलडी गिल्ड, जिआइएलटी गिल्ड, जिआइजियुआइएलटिवाई गिल्टी, जियुजियुआइटिएआर गिटार, आरओजियुई रोग, टिसिएचएनएक्यूई टेक्निक, टिओएनजियुई टन, भिओजियुई भौग, भिएजियुई भेग। अब यदि युजिएच वा युजिएचटी सँगै आउँछन् भने पनि यु साइलेन्ट रहने शब्दहरू हेरौँ साथीहरू, सिएयुजिएचटी कोट, सिएयुजिएचटी कोट, एलएयुजिएच लाफ, ओयुजिएचटी अट। अब डब्लु साइलेन्ट रहने शब्दहरू हेरौँ, डब्लुआरएसिके ऱ्याक, डब्लुआरएएनजिएलई रेङ्गल, डब्लुआरएपी ऱ्याप, डब्लुआरएपिपिआर ऱ्यापर, डब्लुआरएटिएच रथ, डब्लुआरइएके रिक, डब्लुआरइएटिएच रिथ, डब्लुआरइसिके रेक, डब्लुआरइएसटिएलई रेसल, डब्लुआरआइएनजी रिङ, डब्लुआरआइएनकेएलई रिङ्कल, डब्लुआरआइएसटी रिस्ट, डब्लुआरआइटी रिथ, डब्लुएच डब्लुआरआइटी राइट, डब्लुआरआइटिएचई राइड, डब्लुआरओएनजी रन। अब डब्लु को उच्चारण नहुने अरू केही शब्दहरू हेरौँ साथीहरू, एएनएसडब्लुईआर आन्सर, एसडब्लुओआरडी सर्ट, टिडब्लुओ टु, डब्लुएचओ हु। अघि हामीले डब्लुएचएटी भन्दाखेरि ओट भनेका थियौँ, त्यहाँ एच को उच्चारण थिएन, तर यहाँ डब्लुएचओ भन्दाखेरि हु भनियो, फेरि डब्लु को उच्चारण छैन साथीहरू। डब्लुएचओ इबिआर हुएभ, डब्लुएचओएलई हौल, डब्लुएचओएम होम, डब्लुएचओएसई हुज। साथीहरू सबैलाई धन्यवाद। यो च्यानलमा हामीले अङ्ग्रेजी भाषा सिकाइका सयौँ भिडियोहरू अपलोड गर्छौँ अङ्ग्रेजी ग्रामरका, अङ्ग्रेजी भाषाका, त्यसले गर्दा यसलाई सब्सक्राइब गरिराख्नु भयो भनेदेखि तपाईँहरूलाई सजिलो हुन्छ सिक्नको लागि। हामीले जुन च्याप्टर पढाउँछौँ त्यो च्याप्टरमा तपाईँहरूले अरू सामग्रीको कन्सल्ट गरिराख्नु पर्दैन, यो पूर्ण सामग्री यसमा हामीले प्रस्तुत गर्दछौँ। सक्नुहुन्छ भने च्यानललाई लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।